नेपाल सरकार मन्त्री परिषदको मिति 2071 मङ्सिर 16 गतेको नगरपालिका घोषणा पश्चात साबिकका गाउँ विकास समितिहरू इचङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा र शिवचटार गाविस समेटिएर काठमाडौँ जिल्लाको पश्चिम भेगमा अवस्थित यस नागार्जुन नगरपालिकाको स्थापना भएको हो। नागार्जुन नगरपालिकामा 14 वटा वडाहरू रहेका छन्। साबिक गाविस कार्यालयहरूलाई संयुक्त वडा कार्यालय स्थापना गरी सोही स्थानहरूबाट दैनिक सेवा प्रवाह भइरहेको छ। नागार्जुन नगरपालिका पूर्वमा काठमाडौँ महानगरपालिका वडा नम्बर 13, 14, 15 र 16, पश्चिममा धादिङको छत्रे देउराली गाविस, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रगिरी नगरपालिका रहेका छन्। नागार्जुन नगरपालिकाले 2078 असार 9 गते बुधबार आफ्नो 5औं नगरसभा एक कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेतको सभापतित्व तथा माननीय प्रदेश सभा सदस्य केशव पोखरेलको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी कार्यक्रममा माननीय प्रदेश सभा सदस्य प्रकाश श्रेष्ठ, नगर उपप्रमुख सुशीला अधिकारी, प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगर, वडा अध्यक्षहरू, वडा सदस्यहरू, नगर कार्यपालिकाका सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। नागार्जुन नगरपालिकाले नगरसभामा समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार भन्ने मूल नाराका साथ आर्थिक वर्ष 2078-79 को वार्षिक नीति बजेट तथा कार्यक्रम बुधबार नागार्जुन नगरपालिका शिवचटार स्थित परिकार ब्याङ्केटमा सार्वजनिक गरिएको थियो। कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर गरिएको थियो। कार्यक्रममा नगर उपप्रमुख सुशीला अधिकारीले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नगर क्षेत्रभित्रका विद्यालयहरूमा बालबालिकाहरूलाई सङ्क्रमण हुनुबाट जोगाउँदै पठन पाठनलाई समेत निरन्तरता दिन सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्यका मापदण्ड पुरा गराउनको लागि कोभिड-19 सँग सम्बन्धित व्यवस्था स्वास्थ्य सामग्री 19 वटा सामुदायिक विद्यालयहरू तथा संस्थागत विद्यालयहरूलाई ज्वरो नाप्ने मेसिन, मास्क, पन्जा, सेनिटाइजर, निर्मलीकरण गर्ने औषधि सहितको मेसिन उपलब्ध गराएको छौँ। वैकल्पिक विधिबाट पठन पाठनलाई सुचारू गर्नको लागि नेपाल टेलिकमसँगको सहकार्यमा CUG ग्रुप युजर ग्रुपको लागि प्रति विद्यार्थी रु 375 का दरले कक्षा 4 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको आधारमा विद्यालयमा रकम निकासी गरेका छौँ। राष्ट्रिय शिक्षा सुधार कार्यक्रम तथा नियमित कार्यक्रम मार्फत 11 वटा विद्यालयहरूमा सूचना प्रविधि मैत्री विद्यालयको रूपमा विकास हुँदै गरेका छौँ। बाल विकास केन्द्रमा पढाउने सहयोगी कार्यकर्ताहरूलाई विगतदेखि उपलब्ध गराउँदै आएको मासिक रु 2000 को दरले 13 महिना प्रोत्साहन भत्ता उपलब्ध गराउने भनी आगामी दिनमा पनि यस व्यवस्थालाई निरन्तरता दिने गरेका छौँ। सुशासन तथा संस्थागत क्षमता विकास, कर्मचारीको क्षमता विकासको मोटिभेसनल तालिमको व्यवस्था गरेका छौँ। संस्थागत विकासको लागि आवश्यकता अनुसार नियम कार्यविधि तर्जुमा गरी सोही अनुसारको कार्य सञ्चालन गरेका छौँ। नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2078-69 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम
गत 4 वर्षको नीति कार्यक्रमहरूले अङ्गीकार गरेका नागरिकहरूको सिद्धान्त, चालु नीति कार्यक्रमको निरन्तरता तथा केही थप दीर्घकालीन सोचहरूमा कार्यक्रमहरूको साथ प्रस्तुत गर्दैछु। साथै नेपालको संविधान 2072 को भाग 4 धारा 49, 50 र 51 मा राज्यले तय गरेको निर्देशक सिद्धान्त, स्थानीय आवश्यकता अनुसार स्थानीय तहको निर्वाचनका बेलामा घोषित प्रतिबद्धताहरूलाई साकार पार्न आवश्यक पूर्वाधार निर्माण र सेवा क्षेत्रमा सुधारको लागि विशेष ध्यान दिएको छु। संयुक्त राष्ट्र सङ्घको सन् 2030 सम्मकामा पूरा गर्ने गरी निर्धारण गरिएको दिगो विकास लक्ष्य प्राप्तिमा नेपालले जगाएको प्रतिबद्धता र दिगो विकास लक्ष्यको स्थानीयकरण योजना अनुसार यस वर्षको नीति तथा कार्यक्रमलाई प्राथमिकरण गरी कोभिड प्रतिकार्यलाई विशेष प्राथमिकतामा राखेर आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्राथमिकता क्रमशः सहित निम्न अनुसार प्रस्तुत गरेको छु। कोभिड प्रतिकार्य तथा विपद व्यवस्थापन। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट नगरवासीहरूलाई जोगाउन पहिलो प्राथमिकतामा राखी आवश्यकताको आधारमा उपचार, न्यूनीकरण तथा नागरिक सहायता कार्यक्रम र सञ्चालन गरेका छौँ। साथै उक्त कार्यमा व्यवस्थापन एवं थप सहजीकरणको लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी नगरवासीको लागि कोभिड विरुद्धको खोप निःशुल्क उपलब्ध गराउनको लागि बजेट व्यवस्थापन गरेका छौँ। नगरपालिकाबाट सञ्चालन भएको आइसोलेसनलाई थप व्यवस्थित बनाउँदै कोभिड सङ्क्रमितहरूलाई निःशुल्क उपचारको लागि व्यवस्था गरेका छौँ। स्वास्थ्यकर्मी, कर्मचारी तथा अग्रपन्थीमा स्वयंसेवकहरूलाई कोभिड विरुद्धको उच्च मनोबलका साथ परिचालन गर्न प्रोत्साहन भत्ताको व्यवस्था गर्दै कोभिड सङ्क्रमित भएका उपचार खर्च बिमाका साथै मृतकको परिवारलाई तोके बमोजिमको प्रोत्साहन रकम उपलब्ध गराउनेछौँ। कोभिडका कारण प्रभावित भएका नगर क्षेत्रका व्यापार व्यवसाय, विद्यालय र उद्यमीहरूलाई राहतको रूपमा आवश्यक सहायता गर्नेछौँ। नगर क्षेत्रमा हुने कुनै पनि विपदलाई तत्काल व्यवस्थापन गर्न आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी आवश्यक जनशक्ति तथा उपकरण 24 घण्टा तैनात गर्ने व्यवस्था मिलाएका छौँ। नगरपालिकाका जोखिमयुक्त भूभागको पहिचान गरी जोखिम संवेदनशील भू-उपयोगी योजना तथा विपद व्यवस्थापन कार्ययोजना तयार गरेका छौँ। कोभिडको कारणले आमा-बुबा दुवै गुमाएका परिवारहरूलाई मासिक रु 3000 दिने व्यवस्था मिलाएका छौँ। नागार्जुन नगरपालिकाको वडा नम्बर 3 मा होल्डिङ सेन्टर व्यवस्थापनको लागि बजेट विनियोजन गरेका छौँ। कोभिडबाट प्रभावित तथा पीडित कृषकहरूलाई कृषि औजार, मल तथा बिउ बिजनमा 50% अनुदान दिने व्यवस्था मिलाएका छौँ। स्वास्थ्य तथा आरोग्यता। नगरपालिकाको एक वडा एक स्वास्थ्य संस्थाको अवधारणा अनुसार स्थापित सबै वडामा स्वास्थ्य संस्थाहरू नेपाल सरकारले तोकेको निःशुल्क औषधि निरन्तरता उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। साथै प्रदेश सरकारबाट सञ्चालित एक विद्यालय एक नर्स कार्यक्रम हलचोक मावि इचङ्गुमा सञ्चालन गर्न सिफारिस गर्ने निर्णय गरेका छौँ। 2 वर्ष मुनिका बालबालिकाहरूलाई आवश्यक पर्ने सम्पूर्ण खोप उपलब्ध गर्ने तथा सम्पूर्ण खोप सुनिश्चितताको व्यवस्था मिलाउने छौँ। यस नगरपालिकाको सम्पूर्ण जनसमुदायहरूलाई कोभिड-19 शीघ्र परिचालन तथा रोकथामको व्यवस्था मिलाउने तथा यस रोगको रोकथामको लागि आवश्यक पर्ने सामग्रीहरू सेनिटाइजर, मास्क, ह्यान्ड वास, अक्सिजन
अक्सिमिटर, सिलिन्डर तथा अक्सिजन कन्सन्ट्रेटरको उचित व्यवस्था मिलाउने साथै सम्पूर्ण नगरवासीहरूलाई कोभिड विरुद्ध निःशुल्क रूपमा खोप उपलब्ध गराउन व्यवस्था मिलाउनेछौँ। नगरपालिकाबाट एक महिला दीर्घरोगी ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै स्वास्थ्य जाँच तथा निःशुल्क औषधि वितरणको व्यवस्था मिलाउनेछौँ। स्वास्थ्य सेवामा संलग्न कर्मचारीहरूको मनोबल उच्च राख्न आवश्यक प्रोत्साहन तथा क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य स्वयंसेविकाहरूको जीवन बिमाको लागि रु 1 लाख व्यवस्था गरिनेछ र शारीरिक कारण वा सेवाबाट अवकाश हुँदा उक्त रकमको व्यवस्था गरिने सोको लागि कोषको व्यवस्था गरिनेछ। आमा सुरक्षा कार्यक्रमलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। नगरवासी गर्भवती महिलाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरी स्वास्थ्य शिशु जन्माउने व्यवस्था मिलाइनेछ। महिलाहरूको पाठेघरको क्यान्सर रोग पहिचान तथा शीघ्र उपचार गर्नको लागि कोभिड VIA क्याम्प सञ्चालन गरी मातृ मृत्यु दरमा कमी ल्याउने यस नगरपालिकाभित्रका नगरवासीहरूको स्वास्थ्यलाई मध्यनजर गरी स्तर उन्नतिको लागि 15 शय्याको रामकोट आधारभूत अस्पताललाई आवश्यक भवन पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाइएको छ। भौतिक पूर्वाधार तथा शहरीतर्फ अब 2077-78 तोकिएका योजनाहरूलाई कोभिड नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयबाट जारी निषेधाज्ञाको कारण समयमै सम्झौता तथा कार्यान्वयन गर्न नसकिएका नगरसभाबाट स्वीकृत योजनाहरू अड्याइ गर्ने र सम्झौता गर्ने योजनाहरू सम्पन्न गर्नेतर्फ अगाडि बढाइनेछ। सडक निर्धारणमा नयाँ ट्र्याक खोल्न औचित्यको आधारमा मात्र स्वीकृति भइरहेका सडकहरूलाई नाला निर्माण, ग्राभेल तथा कालोपत्रे गर्दै जाने नीतिमा लिइनेछ। साथै लागत साझेदारीमा उक्त कार्य सञ्चालन गर्न उच्च प्राथमिकता दिइनेछ। नागार्जुन नगरपालिकामा निर्माण हुन बाँकी रहेका सडकहरूमा सडक पेटी निर्माण तथा विभिन्न बाटोहरू कालोपत्रे, ढल तथा ढलन गर्ने व्यवस्था मिलाइनेछ। नागार्जुन नगरपालिका क्षेत्रमा आधुनिक भू व्यवस्थापन प्रणाली प्रयोग गरी सार्वजनिक जग्गा पहिचान तथा नक्साङ्कन गर्ने कार्यलाई पूर्णता दिई सार्वजनिक पूर्वाधार विकासलाई व्यवस्थित गरिनेछ। नगर क्षेत्रमा निर्माण हुने सबै घरहरू निर्माण पूर्व अनिवार्य रूपमा भवन निर्माण मापदण्ड अनुरूप नियमअनुसार नक्सा पास गरेर मात्र निर्माण सुरु गर्नुपर्ने व्यवस्था कडाइका साथ कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरपालिकाको सडकको मापदण्ड 7 मिटर कायम भएकोले नागार्जुन नगरपालिका वडा नम्बर 10 र काठमाडौँ महानगरपालिकाको सडकको मापदण्डमा विविधता भएकोले उक्त क्षेत्रमा महानगरको मापदण्ड अनुसार समायोजन एवं समन्वय गरिनेछ। नागार्जुन नगरपालिकाको वडा नम्बर 9, 10 र 7 जोड्ने बाटो निर्माण क्रमागत योजनामा राखिनेछ। नागार्जुन नगरपालिकाको वडा नम्बर 10 मा ओभरहेड ट्याङ्की खानेपानीको क्रमागत योजना राखिनेछ। आर्थिक विकास उद्योगतर्फ लघु घरेलु तथा साना उद्योगहरूको स्थापना तथा प्रवर्धनको लागि लक्षित समूहलाई विशेष प्राथमिकता दिँदै उत्प्रेरणा तथा उद्यमशीलतामा विकास तालिमको माध्यमबाट लक्षित समूहहरूमा दोस्रो साधनको सम्भाव्यता र बजारको मागमा आधारित उपयुक्त उद्यमीहरूको छनौट गरी त्यस्ता उद्यम सञ्चालन गर्ने क्षमताको विकास गरिनेछ। एक वडा एक उत्पादनको अवधारणा अनुसार स्थानीय स्तरमा सबैभन्दा बढी सम्भाव्यता देखेका स्रोत तथा साधनको पहिचान गरी त्यसका आधारमा औद्योगिक वस्तुहरूको उत्पादनलाई प्रवर्धन गर्न सिप विकास तालिमको
माध्यमबाट औद्योगिक प्रवर्धनलाई प्राथमिकता दिइनेछ। नगरपालिकाबाट प्रदान गरिएको सिप तथा क्षमता विकासको तालिम लिइसकेका जनशक्तिहरूलाई रोजगारमूलक तथा आय आर्जनमा आधारित उद्योग व्यवस्थापन सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। स्थानीय स्तरमा लघु उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको बजारीकरणको लागि उपयुक्त ठाउँमा कोसेली घर निर्माण गरी सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। साथै साझा सुविधा केन्द्रको स्थापनाको लागि बजेट व्यवस्थापन गरिनेछ। लघु घरेलु तथा सानो उद्योगहरूको स्थापना र प्रवर्धनमा सहायता गर्ने कार्यक्रममा बजेट व्यवस्थापन गरी कार्यविधि बनाई बैङ्कहरूसँग सम्झौता गरी ब्याज अनुदानमा उद्यमीहरूलाई सहुलियत ऋण उपलब्ध गराइनेछ। सिप विकास कार्यक्रम सञ्चालन गरी दक्ष कामदार उत्पादन गर्ने र स्वरोजगार नागरिकहरूलाई आवश्यक सहयोग सहुलियत तथा मागमा आधारित योजना उपलब्ध गराइनेछ। नगर क्षेत्रका सबै बेरोजगार युवा तथा जनशक्तिहरूलाई खुल्ला आह्वान गरी व्यवसाय सचेतना तालिम तथा व्यावसायिक तालिम दिई स्वरोजगार बन्न आवश्यक सहयोग गरिनेछ। सहकारी मार्फत सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई अनुसरण गराउन सबै सहकारी सङ्घ संस्थाहरूलाई अभिप्रेरित गरिनेछ। सदस्यको चेतना अभिवृद्धि गर्न र व्यवस्थापन क्षमता बढाउन सहकारी अनुशिक्षण र तालिमहरूलाई अनिवार्य गरिँदै लगिनेछ। सहकारी उद्योग व्यवसायहरूलाई स्वच्छ वातावरण मैत्री बनाउन आवश्यक गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेको स्विजरल्यान्ड पार्क लगायतका अन्य पर्यटकीय स्थलहरूलाई आगामी आवमा बृहत योजना तयार गरी कार्यान्वयन गरिनेछ। स्वरोजगारतर्फ नगर क्षेत्रका बेरोजगार व्यक्तिहरूको लागत सङ्कलन गरी सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गर्न नगर क्षेत्रभित्र हुने व्यावसायिक कृषि सिँचाइ खानेपानी नदी नियन्त्रण वन पर्यटन यातायात पूर्वाधार लगायतका सार्वजनिक विकास निर्माणका कार्यमा सहकारी निजी तथा गैर सरकारी सङ्घ संस्था व्यक्ति तथा समुदायहरूको लागि आवश्यक श्रम शक्ति उपलब्ध गराउने माध्यमको रूपमा कार्य गर्ने नीति लिइनेछ। युवा रोजगारका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकका आधारमा सामुदायिक योजनाहरूलाई सशक्त रूपमा कार्यान्वयन गरिनेछ। श्रमको सम्मान गर्दै परिपाटीको विकास गरी गरिब न्यूनीकरण तथा रोजगारीका अवसरमा वृद्धि गर्नका लागि नगरपालिका स्तरीय साना तथा ठुला आयोजनाहरूमा सूचीकृत बेरोजगारहरूलाई प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारबाट फर्केका रोजगारी गुमाएका युवाहरूको लागि सिप तथा दक्षता अनुसारको आन्तरिक रोजगारका क्षेत्रको अवलम्बन गरी रोजगारी तथा स्वरोजगारको लागि प्रोत्साहन गरिनेछ। लैङ्गिक तथा सामाजिक समावेशीकरण र लक्षित वर्ग शैक्षिक विकास तथा सुधार न्यून दरबन्दी भएका तथा शिक्षक विद्यार्थी अनुपात मिलन नभएका शिक्षकहरूलाई नियमअनुसार व्यवस्थापन गरी परिचालन गरिनेछ। विद्यालयलाई सूचना प्रविधि मैत्री बनाउँदै ब्रोड इन्टरनेट सेवा तथा कन्फरेन्स सुविधा सहितको भर्चुअल कक्षा सञ्चालन गर्न आवश्यक तालिम तथा सामग्री सहयोग गरिनेछ। हरेक विद्यालयमा विद्यार्थीहरूको व्यक्तित्व विकासको लागि बाल क्लब प्रवर्धन किशोरीहरूका लागि यौन तथा प्रजनन स्वास्थ्य शिक्षा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड महामारीका कारण गत वर्ष घोषित शैक्षिक विकास तथा सुधार कार्यक्रमहरूलाई यस वर्ष पुरा गरी थप कार्यक्रम गर्ने प्रवर्धन मिलाइनेछ। हरेक विद्यालयमा बालमैत्रिक वातावरण सिर्जना गरी विद्यार्थीहरूलाई
अभिप्रेरित परामर्श तथा आवश्यक सहयोग गरी विद्यालय छाड्ने दर न्यून बनाइनेछ। प्रारम्भिक बाल विकास केन्द्रको सहयोग कार्यकर्ताहरूको प्रोत्साहन अनुदानलाई निरन्तरता दिइनेछ। प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी शिक्षाको विकास गर्दै लैजाने नीति अवलम्बनका साथै सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गरी निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गरी निजी लगानीका विद्यालयहरूको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाई शिक्षा क्षेत्रलाई सेवामूलक क्षेत्रमा रूपान्तरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। शिक्षण प्राध्यापक र शिक्षकहरूसँग नतिजामा आधारित कार्य सम्पादन करार गरी सिकाइ उपलब्धि वृद्धिकामा जोड दिनेछ र कक्षा कोठाको शिक्षण सिकाइलाई बाल मैत्रिक तथा आधुनिक प्रविधि मैत्रिक बनाउँदै लगिनेतर्फ कार्यक्रमहरू लक्षित गरिएको छ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा न्यून विद्यार्थी भएका विद्यालयहरूलाई निश्चित समयावधिभित्र तोकिएको विद्यार्थी सङ्ख्या पुर्याउन नसकेमा नजिकको सामुदायिक विद्यालयहरूमा समायोजन गरिने व्यवस्था मिलाइनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरू एवं बाल विकासतर्फका सहयोगी कार्यकर्ताहरूको क्षमता अभिवृद्धि गर्न पुनः तार्जकी तालिमको व्यवस्था गरिनेछ। विद्यालयको आर्थिक प्रशासनलाई चुस्त दुरुस्त पारदर्शी जवाबदेही बनाउँदै द्वितीय सुशासन कायम गरिनेछ। प्रतिभावना खेलाडीको पहिचान विकास तथा प्रोत्साहन गरी सबै उमेर समूहका बालबालिकाहरूको खेलमा सहभागिताको व्यवस्था मिलाउनको साथै स्काउटको सञ्चालनलाई विकास तथा विस्तार गरिनेछ। नगरपालिकाभित्र सञ्चालित ट्युसन कोचिङ सेन्टर शैक्षिक परामर्श केन्द्र छोटो अवधिको तालिम लगायतका विद्यालय बाहिर हुने अध्यापन तथा शैक्षिक कार्यक्रमहरूलाई नियमन अनुगमन र मूल्याङ्कन अभिलेखीकरण र व्यवस्थापन गरिनेछ। नीति तथा कार्यक्रममा नगरले कोभिड प्रतिकार्य तथा विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। नागार्जुन नगरपालिकाले 1,96,75,25,000 रुपैयाँको बजेट ल्याएको छ। नगरपालिकाको बुधबार बसेको 5औं नगरसभाले उक्त बजेट ल्याएको हो। नगरपालिकाले ल्याएको बजेटमा कोरोनाबाट सिर्जित समस्या समाधान गर्न प्राथमिकता दिएर नगरपालिकाले बजेट ल्याएको तथा कोरोना भाइरसका कारण स्वदेश तथा विदेशमा रोजगारी गुमाएकाहरूलाई प्राथमिकतामा राख्ने नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले बताउनुभयो। आज यो हामी भीषण परिस्थितिमा यो नगरसभामा बसिरहेका छौँ। यो विश्वव्यापी रूपमा यो कोरोना भाइरस 19 र भेरिएन्ट कोरोनाले विश्वव्यापी रूपमा सताइरहेको अवस्थामा सिङ्गो नागार्जुन नगरपालिकालाई पनि यसले अछुतो राख्न सकेन र विशेष गरेर अहिलेसम्म 4500 बढी यो रोगबाट सङ्क्रमित हुनुभयो। 46 जना व्यक्ति यो रोगबाट मृत्यु हुनुभयो। यो सम्पूर्ण दुःखको समयमा जसले कोरोना भयो र मृत्यु हुनुभयो उहाँको परिवारलाई यो 5औं नगरसभाले उहाँको परिवार र कोरोनाबाट सङ्क्रमित व्यक्तित्वहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक श्रद्धासुमन र निको हुने व्यक्तित्वहरूलाई बधाई दिन चाहन्छु। र आज हामीले नगर परिषद गर्दाखेरि विगतमा राजनीतिक नागार्जुन
नगरपालिकामा विद्यमान राजनीतिक दलहरूलाई आफ्ना सुझाव र यो उद्घाटन सत्रमा उहाँहरूका भावनाहरूलाई पनि हामीले सँगै ल्याएका थियौँ। आज यो कोरोना सङ्क्रमित अवस्थाले गर्दा नेपाल सरकारले एउटा मापदण्ड तोकेको र फेरि यो एउटा नगरसभामा यो 9 देखि 10 गतेसम्म प्रदेश केन्द्र र स्थानीय निकायको अनिवार्य रूपमा नगरसभा गर्नुपर्ने बाध्यताले उहाँहरूलाई बोलाउन सकेन। यसको लागि म विद्यमान राजनीतिक दलका व्यक्तिहरूले नकारात्मक टिक्का टिप्पणी नगरिदिनु हुन र हाम्रो बाध्यतालाई र अहिले यो विषम परिस्थितिको महामारीलाई अवश्य पनि बुझ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हामी यो 5औं नगर परिषदमा जाँदा हाम्रो नीति तथा कार्यक्रम हाम्रो उपप्रमुखज्यूले यो आर्थिक आयव्ययको प्रक्षेपण गरी नीति तथा कार्यक्रम चाहिँ हामीले सर्वसम्मत रूपमा हामीले कार्यसमितिबाट पास गरेर आज यहाँ पार्षद सामु हामीले प्रस्तुत गरेका छौँ। अवश्य पनि योभन्दा पहिले नै वडा अध्यक्षज्यूहरूले आफ्नो वडामा नगरपालिकाभित्र भएका आर्थिक गतिविधि विकास योजना आगामी दिनमा गर्ने भावी योजनाको बारेमा छलफल गर्नु भएकै हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो कार्यनीति आज यहाँ कार्यपालिकाको बोर्ड बैठकबाट सर्वसम्मत पास भएर यो प्रस्तुत गरिरहेको र राजनीतिक रूपले हामी विभिन्न दलमा आश्रित भए तापनि चुनावमा हामी निर्वाचित भइसकेपछि नागरजुङ नगरपालिकाभित्र आजको दिनसम्म यो 90वटा कार्यसमितिको बैठक हो र तपाईँको यो विशेष अधिवेशन पनि थियो। तर हामीले यो 5औं वर्ष भनेर मात्रै त्यसलाई लेख्यौँ। अरूले यो विशेष अधिवेशन सहित 9औं 10औं भन्नुभएको छ। त्यो गर्दासम्म कुनै तपाईँको आजको दिनसम्म पनि असहमत भएर नोट अफ डिसेन्टदेखि लिएर यो नगरसभामा पनि कुनै विवाद नरही आजको दिनसम्म यो जानु आफैमा एउटा यो 72 को संविधानले परिकल्पना गरेको सङ्घीय गणतन्त्रलाई यसले संस्थागत रूपमा मजबुत बनाएर लानको लागि नागरजुङ नगरपालिकाले खेल्नुभएका यहाँका राजनीतिक दल र तपाईँको यहाँका प्रतिनिधिज्यूहरूले त्यसले एउटा भविष्यमा ठुलो अर्थ राख्छ र यसबाट अन्यत्र पनि एउटा सामाजिक र राजनीतिक रूपले नागरजुङ नगरपालिका एउटा रोल मोडलको रूपमा प्रस्तुत भएको कुरा आम सञ्चार माध्यम र तपाईँको नगरवासीले अनुभूति गर्नुहुनेछ र यही सबैले यस्तै कुरा अनुसरण गर्यो भने यो हामीले लिएर आएको 62-63 सालको जनआन्दोलनबाट सङ्घीय गणतन्त्रले संस्थागत रूपमा यसको आगामी दिन उज्जवल छ भन्ने हामी सबैले अनुभूति गरेर यसलाई संस्थागत गर्न पर्छ भन्ने हाम्रो नागरिकको मूल कर्तव्य हुन आउँछ। र यो 5 वर्षको दौरानमा हामीले विभिन्न आरोह उत्तरारोहका र चुनौतीका साथ हामी पार गर्दै आज यो 5औं नगरसभामा हामी भेला भइरहेका छौँ। यो सीमित स्रोत र साधन 20 वर्षदेखिको जनप्रतिनिधि भ्याकुम खाली भएको अवस्था र नागरजुङ नगरपालिका नयाँ नगरपालिका भइरहँदाखेरि यहाँका
चुनौतीहरू, विकास निर्माणका चुनौतीहरू र 3 तहको प्रदेशको नयाँ 72 को संविधानले स्पष्ट रूपमा लेखेको ऐन कानुनलाई चाहिँ नि तपाईँको प्रदेशसँग र केन्द्रसँग नबाजिकन समन्वय गरेर अगाडि बढ्नको लागि कर्मचारी व्यवस्थापनदेखि नगरपालिकाका भौतिक संरचनाहरू, वडा कार्यालयहरू, दक्ष जनशक्ति कर्मचारी साथीहरू र प्राविधिकहरूको र विभिन्न दलबाट जितेर आउनुभएको साथीहरूको जुन एउटा जनताको म्यान्डेट विकासका चाहना थियो त्यसलाई परिपूर्ति गर्नको लागि साह्रै कठिन थियो। तर हामी सबैले एउटा टिम वाइज काम गरेर यहाँबाट निर्वाचित हुनुभएका आदरणीय आजका प्रमुख अतिथि मान्य केशव पोखरेलज्यू, आजका विशिष्ट अतिथि मान्य प्रकाश श्रेष्ठज्यू, 9 नम्बर क्षेत्रबाट संघीय सरकारका हाल निर्वाचित मान्य मन्त्री कृष्ण गोपालज्यू, जीवनराम श्रेष्ठज्यू, हाम्रो अष्टलक्ष्मी साकेज्यू, रामवीर मानन्दरज्यू र हामी सबै विकासको लागि प्रतिस्पर्धा गरेर नागरजुङ नगरपालिकालाई विकास निर्माणमा एउटा रोल मोडलको रूपमा जानको लागि हामी सबै एउटा टिम वाइज काम गर्यौं। सायद यति छिटो सबै मान्यज्यूहरूले आज तपाईको एकैछिन राजनीतिक रूपबाट हेर्ने हो भने उहाँहरू एमालेबाट निर्वाचित हुनुहुन्छ, म कांग्रेसबाट निर्वाचित छु। तर एउटा राजनीतिक संस्कार र जे तपाईको हाम्रो टिमले गर्यो त्यसको भावनाहरू यत्रो मिडिया सामु लाइभको रूपमा र यहाँ आज प्रस्तुत गर्नुभयो, यो हामी सबैको जित हो। र यही सँगै यहाँका सबै तपाईको कति चुनौतीहरू थिए। आज तपाईको नगरपालिका बनिरहँदाखेरि बाटाका मापदण्डहरू थिएनन्, घरका मापदण्डहरू थिएनन्, पूर्वाधार विकासका धेरै चिजहरूका मापदण्डहरू थिएनन्, केनहरू थिएन। कर्मचारी साथीहरू अहिले पनि तपाईको चाहिँ नि कति करार र दरबन्दीमा र तपाईको कहाँ छन्, यी व्यवस्थापन अहिले पनि गर्न सकिरहेको छैन। तर सीमित स्रोत र साधन र विकासमा उहाँहरूको मार्गनिर्देशन, उहाँहरूको सक्रिय भूमिका र सिङ्गो नगरपालिकाको एउटा बढी टिमले आज हामी 4 वर्ष पार गरेर 5औं वर्षमा जाँदा हामीले जनता समक्ष जुन रूपमा हाम्रो जुन दलबाट हामी तपाईको निर्वाचनमा जाँदा हाम्रा घोषणा पत्रहरू हामीले जनता सामु लगेर हामीले भोट माग्दाखेरि हामी यो 5 वर्षभित्रमा यो प्रतिबद्धताका साथ हामी विकास गर्छु भनेर चाहिँ हामीले भोट मागेर हामी निर्वाचित भएर आयौं। हामी जाँदाखेरि अब हामीले मुन्टो लुकाएर हामी निहुरेर जनता सामु जानु पर्ने छैन। हामीले भनेका जनता सामु गरेका बाचाभन्दा धेरै विकास निर्माणका कार्यहरू गरिसकेका छन् र हाम्रो उपमेयरज्यूले संक्षिप्तमा त्यो पर्यटन क्षेत्रमा होस्, त्यो धार्मिक क्षेत्रमा होस्, त्यो शान्ति सुरक्षा क्षेत्रमा होस्, त्यो पूर्वाधार विकासमा होस्, त्यो शिक्षामा होस्, त्यो खेलकुदमा होस्, सबै क्षेत्रको नीतिगत रूपको चाहिँ हाम्रो चाहिँ नगरपालिकाले नीति तथा कार्यक्रममा आइसकेको छ। तैपनि म एउटा दुईटा यहाँहरूलाई के भन्न चाहन्छु भन्नलाई नि अहिले मान्ने केशव पोखरेलजीले भनिसक्नुभयो। भेडुङ्गादेखि ठुलो खोलासम्म 11 मिटर बाटो कायम गर्नको लागि नगरपालिका, प्रदेश र केन्द्रले 1 रुपैयाँ पनि क्षतिपूर्ति नदिकन सबै जनताले 5 अरब बराबरको
कन्ट्रिब्युसन गरेर आफ्नो घर र जमिन दिएर आज तपाईँको करिबन 75% चाहिँ नि तपाईँको बाटो र ढलको निर्माण र वालका चाहिँ नि र त्यसका पेजिङ के अरे बाटाका पेजिङ चाहिँ नि भइसकेको छ। र अर्को अहिले अन्तिममा 35 करोड 20 लाखको टेन्डर भएर अब 1-2 दिनपछि हामी अहिले वर्षाको समय छ, ठुलो खोलासम्म चाहिँ हामीले त्यो अहिले वर्षाले गर्दा जुन बाटो छ त्यसलाई हामीले यो पानी रोकेपछि ग्राभेल हालेर यो वर्ष चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ र अर्को वर्षदेखि हामी तपाईँको ठुलो खोलासम्म 11 मिटरको चाहिँ तपाईँको बाटो पिच गरेर हामी तपाईँको हाम्रो के अरे अर्को जिल्ला दार्जिलिङसँग यो तपाईँको समस्या चाहिँ तपाईँको समाधान बाटोको हामी गर्नेछौँ। त्यस्तै तपाईँको के अरे इन्सेकदेखिको हाम्रो नर्सरी चोकसम्मको जुन अहिले मान्य केशव पोखरेलज्यू, मान्य मन्त्री कृष्ण गोपालज्यू उहाँहरूको जुन पाउने पैसाबाट अहिले नगरपालिकाले डिपिआर गरेर हामीले 8 मिटरको बाटो बनाउने अन्तिममा पुर्याइसकेका छौँ र अर्को नगरपालिकाको आफ्नो मागबाट के अरे यो के अरे हाम्रो तपाईँको प्लानिङ कमिसनबाट 4 करोड 15 लाख, नगरपालिकाले 4 करोड 15 लाख हालेर 8 करोड 30 लाखको ठेक्का अब हामी यो परिषद सिद्धिएपछि हामीले डिपिआर गरिसकेका छौँ। हामी तपाईँको यो वर्षको यो मूल्याङ्कन आउँछ तपाईँको चाहिँ हाम्रो यो जहिले पनि आर्थिक वर्ष भएपछि यो के अरे नयाँ रेट आउने भयो हुनाले त्यो गरिसकेपछि हामी तपाईँको चाहिँ यो टेन्डरको प्रक्रिया उठाउने छौँ र यही आवमा हामीले हाम्रै कार्यकालमा त्यो बाटो सबै आसफाल्ट पिच गरेर 8 मिटरको वालदेखि ढलदेखि लिएर कुनै चिज पनि भोलि नगर्ने तरिकाले त्यो बाटो हामी बनाउँदैछौँ। अर्को ऐन मान्य प्रकाश श्रेष्ठज्यूले भन्नुभयो इचङ्गुबाट हामी 8 मिटरको बाटो तपाईँको इचङ्गु हुँदै रेणुगासम्म जोड्नको लागि अहिले नगरपालिकाबाट त्यहाँ तपाईँको चाहिँ नि यो चक्रवातमा भएको ढलभन्दा पनि ठुलो हालेर त्यो त्यहाँको पानीले 1-2 दिनमा कति प्रभाव बनाउँथ्यो त्यसलाई नियन्त्रण गर्नको लागि ढल हालेर अन्तिम चरणमा पुगेर अब हामी तपाईँको चाहिँ ग्राभेलिङ गरेर त्यसलाई डिपिआर गरेर यो हामी पिचको उसा बनाउँदैछौँ। र अर्को हाम्रो ऐतिहासिक मन्दिर इचुङ्गु नारायण कान्छो नारायण यो चाहिँ नि तपाईँको विश्व सम्पदा सूचीमा पनि त्यो सूचीकृत छ। त्यो हाम्रो संस्कृति र कला नमासिने गरी त्यहाँ अहिले तपाईँको आमूल परिवर्तन गरेर तपाईँको चाहिँ हामीले त्यसलाई अन्तिम चरणमा निर्माणमा हामीले लगिरहेछौँ। त्यसबाट पर्यटन प्रबन्धनदेखि लिएर एउटा धार्मिक र सांस्कृतिक क्रान्ति र नेपालीको पहिचान विश्व सामु चिनाउनको लागि त्यसले चाहिँ नि तपाईँको एउटा नयाँ फड्को मार्नेछ भन्ने हामी विश्वास लिएका छौँ। त्यस्तै हाम्रो लङ्गडा चौकदेखि तपाईँको हाम्रो इचङ्गुको बाटोसम्म नयाँ पुल बनेर ढल हालेर यो बाटो पनि 8 मिटरको जानलाई हामीले बजेट तपाईँको चाहिँ नि विनियोजित गरिसकेका छौँ। सेल्सबेरीबाट तपाईँको चाहिँ नि सीताराम स्कुलसम्मको अन्तिम चरणको बाटो ढल र तपाईँको चाहिँ नि के अरे पिच वाल अन्तिम चरणमा ठेक्कामा अब यही 2-3 महिना वर्षा लागेन भने तयार हुन्छ। अर्को महाकालदेखि तपाईँको आर्मी ब्यारेक गणेशस्थानसम्मको अहिले भर्खरै 4 करोड हाम्रो मान्य केशव पोखरेलज्यूबाट र अर्को नगरपालिकाले त्यहाँ चाहिँ तपाईँको अहिले ब्ल्याकटप गर्ने र तपाईँको ढल हालिदिइसकेको छ र अहिले 4 करोडको टेन्डर गरिसकेको छ। फेरि अर्को साझेदारी प्रदेशमा साझेदारी
अन्तर्गत 3 करोडको पैसा विनियोजित गरेर त्यो पनि अन्तिम चरणमा हामीले पुर्याएका छौँ। हामीले वडा नम्बर 2 मा आर्मी कलेजदेखि टेकवारको घरसम्म यो साझेदारी अन्तर्गत अहिले त्यहाँ ढलान र पिचको लागि अन्तिम पुर्याइसकेको छ, जहाँ हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ। र इचुङ्गुमा करिबन भने नि इचुङ्गुमा अब ल्यायो भने यो इचुङ्गु रानीवन नागरजुङ नगरपालिका 1 हो र भण्डी जाने तपाईँको जाने जनता सामु र जाँदाखेरि पब्लिक जाँदाखेरि त्यो चाहिँ छ। अब शिक्षा क्षेत्रमा हामीले अहिले सामुदायिक अहिलेको समय विश्वसँग प्रतिस्पर्धा गर्ने शिक्षा चाहिन्छ। त्यसलाई नागरजुङ नगरपालिकाले अहिलेको पालिदेखि प्राविधिक शिक्षा सञ्चालनको लागि अहिले सीतापाइला माविमा 9 क्लासदेखि 12 क्लाससम्मको एउटा इलेक्ट्रोनिक इन्जिनियर 4 वर्षमा हामी निकाल्छौँ। त्यो लक्षित त्यो समूहको सामुदायिक विद्यालयमा अध्ययन गर्ने निमुखा जनताहरूको त्यो डे टु डे चाहिँ तपाईँको उहाँहरू दुःख गरेर आफ्नो के अरे परिश्रम गर्नुहुन्थ्यो, उहाँको छोराछोरीहरूलाई चाहिँ राखेर निःशुल्क 4 वर्षसम्म चाहिँ हामीले तपाईँको चाहिँ के अरे पढाएर चाहिँ हामीलाई उहाँ प्राविधिक निकाल्छौँ। त्यो एउटा आफैमा ठुलो महत्त्वपूर्ण कुरा हो। र अब क्रमबद्ध रूपमा तपाईँको नागरजुङ नगरपालिकाभित्र भएका सामुदायिक विद्यालयहरू प्राविधिक शिक्षामा जान्छौँ हामी। र अब हाम्रा छोराछोरी हाम्रा चाहिँ भाइ भतिजाहरू अब गल्फ कन्ट्रीमा जानु पर्दैन। एउटा दक्ष जनशक्ति आफ्नो पेट पाल्नको लागि त्यहीँबाट चाहिँ स्कुल कलेजबाट निस्किनु भएपछि उहाँहरू बजारमा तपाईँको यति व्यक्ति हुनुहुन्छ। त्यो हामीले गरिरहेका छौँ। र अर्को हामीले त्यो लक्षित वर्गका विद्यार्थीहरू जो उच्च शिक्षा हासिल गर्नुहुन्छ, अहिले उपमेयरज्यूले नीति तथा कार्यक्रममा भनिसक्नुभयो 5 जनालाई दलित र विपन्न वर्गको लागि 5 जनालाई चाहिँ चाहिने हामीले चाहिँ तपाईँको यो के अरे छात्रवृत्ति चाहिँ हामीले राखेका छौँ। त्यसलाई क्रमशः हामी बढाउनेछौँ। र अर्को संस्थागत विद्यालयहरूलाई पनि यो कोभिडको समयमा हामीले ट्याक्सेसहरू र उहाँहरूका घरौटीहरू उहाँहरूलाई आर्थिक समस्या परेर हामीले उहाँहरूलाई पनि अहिले तपाईँको चाहिँ आर्थिक राहतका प्याकेज दिएका छौँ। र सेनिटाइजर के अरे यो तपाईँको मास्क अरू चिज पनि सामुदायिक विद्यालयमा पनि हामीले दिएका छौँ। र एउटा नागरजुङ नगरपालिकाभित्र सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा विविध हुनुहुन्न। संस्थागत विद्यालयको ठुलो लगानी छ, तर उहाँहरूलाई चाहिँ तपाईँको नगरपालिकाको आफ्नो संस्कृति, आफ्नो भूगोल र आफ्नो नेपालीपन त्यसलाई समेटेर एउटा चाहिँ शिक्षा शाखाबाट तपाईँको हामीले एउटा गाइडलाइन बनाएका छौँ। त्यो अनुसारको पठन पाठन गर्ने कार्य पनि गरिरहेका छौँ। खेलकुदतर्फ राष्ट्रको लागि खेलाडी, नागरिकको लागि खेल भन्ने मूल नाराका साथ सिप्टेटारमा हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको इन्डोर हल करिबन अन्तिम चरणमा पुगेका छन्। त्यो नेपालमै मलाई लाग्छ नगरपालिका भएपछि गौरव साथ भन्न सक्छु कुन नगरपालिकामा छ। मलाई एकचोटि पत्रकार मित्रदेखि हामी सबैले बताउँ, त्यो हामीले ठुलो फड्को मारेका छौँ। र त्यो मात्र होइन, हामीले फुटबलका ग्राउन्डहरू हसनटारमा माथि वडा नम्बर 7 कै माग्लो गोदाम चोक गाउँमा र वडा नम्बर 8 मा अहिले वाला र अन्तिममा पुगिसकेका छ। मान्यज्यूले फेरि त्यो पुरा गरिदिनुपर्छ भन्नुभएको छ। त्यहाँ पनि छ, फुटसल इचुङ्गुमा छ, आदेश्वरमा छ र वडा नम्बर 1 मा इन्डोर हल हामीले बनिसकेका छौँ। पार्कको कुरा हामीले मनमोहन पार्कको लागि अस्ति भर्खर केही सम्झौता गरिसकेका छन्। मदन भण्डारी स्टेडियमलाई सम्झौता गरिसकेका छन्। वीर गणेशमान तपाईँको जाने पार्क तपाईँको रामकोटमा अन्तिम चरणमा महानगरपालिका र
नगरपालिकाको उसमा 2 बाँस गहिरो जो पुर्न नसक्ने सबैले तपाईँको चाहिँ डर लाग्ने त्यो पुरेर हामीले अहिले 20 रोपनी जग्गा निकालेर त्यहाँ गणेशमानजीको 14 फिटको शालिग नेपालमै सबभन्दा ठुलो शालिग हामी राख्न चाहिँ सफल भएका छौँ। यसमा मान्य कृष्णगोपाल श्रेष्ठज्यूको ठुलो भूमिका छ। हामीलाई यो भन्नलाई गौरव छ। किन भन्नु होला नि यहाँ राजनीतिक विभेद छैन, हामीले गरेका छैनौँ। र त्यस्तै हर्सिदी गहिरो के अरे तपाईँको गहिरो भन्छ त्यसलाई अलिकति मैले भाषा अन्यता नलिदिनुहोस्। त्यहाँ 20 रोपनी जति जग्गा आउँछ, 25% हामीले पुरिसक्यौँ। यो वर्ष हामी त्यो पुरेर हामी निकाल्छौँ र त्यहाँ बाटोमा 200 वटा सटर हुन्छ। त्यो 200 वटा सटर चाहिँ हामी एउटा नक्सा बनाएर दिन्छौँ। 200 जना त्यही वडाको निम्न आय वर्ग भएकोलाई हामी छलफल गर्छौँ। 2000 लिने कि 3000 लिने, तर एउटै पसल होइन, विभिन्न खाले पसल हामी 25 वर्षलाई चाहिँ हामी उहाँलाई दिन्छौँ। र तपाईँको चाहिँ त्यो घर बनाउने पनि उहाँहरू आफैले बनाइदिनुहुन्छ। 25 वर्षपछि नगरपालिकाले दिन्छ। 200 चाहिँ तपाईँको रोजगारी चाहिँ पाउने भनेको 200x5 तपाईँको चाहिँ आउँछ। यो हामीले चाहिँ यो नीति तथा कार्यक्रममा पनि लिएर छलफल अगाडि बढाएका छौँ। वृक्षहरू हिजो भर्खर मैले सीता पाइलादेखि ठुलो खोलासम्म बाटो रोप्ने भनेर के अरे बिरुवा रोप्ने भनेर तपाईँको हिजो रोप्यो। सिसिलको किङ्सवेमा चाहिँ नि बास्न आउने होइन, त्यो चाहिँ नि भरिहाली, त्यसबाट अक्सिजन आउँछ। अस्ति वन मन्त्रीले त के अक्सिजन खाएर कार्बन डाइअक्साइड भन्नुभयो, तर म चाहिँ अक्सिजन चाहिँ त्यसबाट प्राप्त हुन्छ भन्छु। यो जिस्किएको उहाँले पनि त्यो भन्नुभएको छैन, टिका टिप्पणी मात्र मैले गरिदिएको। अनि हामीले अब के अरे तपाईँको यो जुन अहिले हाम्रो नागार्जुन नगरपालिका एउटा काठमाडौँ भ्यालीभित्र अक्सिजन दिने चाहिँ घर हो। यो घर चाहिँ हामीले पठाउन सकेन भने राजधानी बच्नेवाला छैन। त्यस कारणले अब हामीले यो वृक्षारोपण गर्दाखेरि वातावरणलाई प्रदूषणलाई चाहिँ हटाउनको लागि हामीले वैज्ञानिक तरिकाले जानुपर्छ। हामीले 50,000 चाहिँ तपाईँको निःशुल्क के अरे बिरुवाहरू चाहिँ आमुकाँडोको बिरुवा भन्नुहोस्, कागतीको बिरुवा भन्नुहोस्, रुद्राक्षको बिरुवा भन्नुहोस्, के अरे सबै बिरुवाहरू ओडामा चाहिँ बाँडेर निःशुल्क बाँडेपछि त्यहाँबाट हरियाली पनि आउँछ। त्यो बढी फल फल्यो, खान पनि हुन्छ, बढी भो लगेर बेच्न पनि हुन्छ। प्रदेश सरकारसँग तपाईँको चाहिँ हामीले अस्ति 25 लाख रुपियाँ प्रदेश सरकारबाट र 25 लाख रुपियाँ चाहिँ नगरपालिकाबाट कृषकलाई 50 वटा गाई चाहिँ हामीले वितरण गर्यौँ। यो तपाईँको हेर्न लायक सानो चाहिँ सुरुवात छ। यसको मिनिङ धेरै छ, त्यसलाई बुझ्ने सकारात्मक जानुपर्छ। वडा नम्बर 8 मा पहिला हामीले 200-300 बाख्रा बाँड्यौँ, निःशुल्क बाँड्यौँ। मौरीको घरहरू बाँड्यौँ। समय अनुकूलको बिउ बिजन दिएको छ, मलहरू दिएको छ र फेरि पनि अब सायद 1 हप्तापछि 200 बाख्रा बाँड्दैछ। यसले त्यो लक्षित वर्ग र तपाईँको जुन अहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, समृद्ध नेपाल सुखी नेपाली, आर्थिक समृद्धि गर्ने भने के त नागार्जुन नगरपालिकाले यही गरे होइन। अनि यसमा मैले त सपोर्ट गरी सरकारलाई त थ्याङ्क यू चाहिँ त आउनु पर्यो नि। हाम्रो यो सोनाली यो भन्ने छैन, यो त सबै के अरे देशको कुरा हो। राजनीतिक रूपले कहाँको लड्नु भएको छ, मलाई त्यसको माने अर्थ राख्दैन। र प्रधानमन्त्रीज्यूलाई पनि मैले अस्ति फेरि पनि आयो, मैले अब म काङ्ग्रेसको, मलाई धेरै प्रेसरहरू पनि आयो। मैले अस्ति प्रधानमन्त्रीसँग 2 घन्टा भेटेँ, फ्रेन्डली भएँ। त उहाँ देशको लागि चिन्तित हुनुहुन्छ। त उहाँलाई कति सहयोग कसले गर्यो कसले गरेन त्यो मेरो टिका टिप्पणी होइन, तर मैले मेरो सार्वजनिक स्टाटसमा मैले के लेखेँ, यो देशको लागि प्रधानमन्त्रीज्यू चिन्तित हुनुपर्छ भनेर मैले लेखेँ। यति त ममा मुटु रहेछ नि त,
यो कुरो पनि अरूले सिक्न पर्यो, नकारात्मक कुरो मात्र होइन। र उहाँसँग मैले मेलम्चीको कुरा राखेँ र अहिलेको दोस्रो खोप इन्डियनको चाहिँ मैले राखेँ, उहाँले सुन्नुभयो र दिन्छु भन्नुभएको छ। र मैले नगरपालिकाको तपाईँको चाहिँ यो केस छ, हामीले 50,000 को चाहिँ तपाईँको सेयर किन्ने, हामीले अहिले 50 लाखको सेयर किनेर हामी अब फेरि अस्ति बाढी अलिकति समस्या थियो, त्यो आयो भने हाम्रो नगरमा तपाईँको मेलम्ची पानी आउँछ। यसमा हामी सबैको यहाँबाट जित्ने तपाईँको चाहिँ प्रतिनिधिलाई चाहिँ नम्बर नदिइकन म पनि लिने छैन, बरु उहाँलाई दिउँ, म लिन्न। यसलाई टिकटी पनि नेगेटिभ नगरौँ, हामी सबैले गरेका यो जनताको पैसा हो है। त्यो चिज चाहिँ हामीले गरेका छौँ र अब गर्नुपर्ने मैले अहिले भनेपछि भित्रको बाटो त म सबै बताइदिन सक्छु। कहाँनिरको मलाई क्वेसन गर्यो भने मेरो मनस र यो मेरो यो दिमागमै मलाई तपाईँको मलाई कहिलेकाहीँ मनपर्छ बाबुराम भट्टराई त मेरो देशको प्रधानमन्त्री हो, त उसले भनेको थियो मेरो यो देशको नेपालको नक्सा मेरो दिमागमा छ भन्दाखेरि उसले यो बाटो बढाएर देखाए नि। त्यसको अनुभूति मैले पनि सिकेँ हो, हामीले पनि सिकेँ हो। राम्रो काम गर्ने राष्ट्रवादी मान्छेलाई जसलाई पनि राम्रो काम गर्यो भनेर हामीले इन्करेज, डिस्करेज होइन नि, गऱ्यौँ भने अझ हौसला बढ्छ। त्यस कारणले मैले विशेष भनिरहँदाखेरि कहिलेकाहीँ हाम्रो मानवीय स्वभाव छ, ममा पनि त्यो कमजोरी छ। सबै भाइ साथीहरू मान्यज्यूहरूको निर्देशन सहकारी गरेर सरकार र प्रदेश समन्वय गरेर मेरा साथीभाइहरूले मबाट अभिभावकको हुँ म त्यसै तपाईँको चाहिँ अहिले भर्खर मेयर भएको होइन, म 32 सालदेखि पञ्चायत व्यवस्थासँग कहिले पनि नछुकिकन लडाको आज मेरो नाफाको जीवन हो। यही जनताको लागि समर्पित हुन्छु। यही जनतासँग म यो पश्चिम भेग सबैसँग सहकार्य गरेर आज यहाँ तपाईँको धेरै योजना नागरिकमा हुने बौद्धिक व्यक्तित्वहरू, तपाईँको राजनीतिक दलका साथीहरू, योजनाविदहरू र सबै सङ्घ सङ्गठनलाई मैले आमन्त्रण गर्न सकिनँ। उहाँहरूसँग उहाँहरूको विद्युतता, उहाँहरूका आफ्नो अनुभवहरू यी सबैलाई उहाँहरूका निर्देशनलाई नगरपालिकाले बजेटमा समन्वय गरेर विकास निर्माणमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै नागरजुङ नगरपालिकामा मैले अहिले मैले एम्बुलेन्सको कुरा, अहिले सभवनको कुरो, अक्सिजनको कुरो, डाक्टरको कुरो, स्वास्थ्य का साथीहरू, कर्मचारीहरूले र सबैले हामीलाई सहयोग गरेर आज यो ठाउँमा हामी सबै पुगेको हौँ। कुनै अलौकिक पुरुष छैन, मैले सबै जानेको छु भन्ने हाम्रो यो सहकार्य गरेर हामी अगाडि बढेका छौँ। र म के भन्न चाहन्छु भन्नलाई नि हाम्रो यो बजेट अलिकति हामीले विकास निर्माणको लागि अलिअलि चुनौती छ होइन। मान्यज्यूले भन्नुभयो स्रोत साधन कहाँ छ भन्ने सबैलाई थाहा छ, तर के गर्ने हामी अहिले दल सरकारमा गयो, दलले सरकारमा गएको जिम्मेवारी लिएपछि उसले 5 वर्ष अनुसार उसको म्यान्डेट अनुसार काम गर्नुपर्छ। तर दलका साथीहरूले त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, हेर्नुहोस् त अहिले अनि कहाँ तपाईँको त्यहाँनिर के अरे काम गर्न सक्छ। यो कहाँबाट भयो? त्यसको मूल पहिचान गरेर अब हामी नसुध्रिने हो भने मैले देख्दछु यो संहिता सङ्कटमा पर्नला त होइन। त्यस कारणले यो संविधान ल्याउने 62-63 सालका राजनीतिक दल र यो संविधान बनाउने सबै सहकार्य गरेर यो सङ्कटको घडीमा हामी एक ठाउँमा फेरि उभिन सकेनौँ भने यहाँ यो फिजीकरण, यो सिक्किम
हुन बेर छैन। त्यस कारणले हामी सबैले मञ्चमा बस्ने साथीहरूले आज हामी मञ्चमा छौँ। भोलि फेरि ढुङ्गाखानी र दबाउनेमा नहुन एउटा उखान छ नि, भाग्यमानी देखेर चेत्छ रे, अभागी पढेर चेत्छ रे। त्यस कारणले मैले जहिले पनि मेरो साथीहरूलाई भनिरहेको छु, म त्यो त्यति दृष्टिकोण देख्ने हामीलाई यो अब केही गरी परिवर्तन हुन्छ। परिवर्तन भए तापनि हामी जहिले पनि तपाईँको समाजमा जहाँ भए पनि हामी अग्रगामी हुने रूपमा जनताका सेवा गर्ने काम गऱ्यो भने हामी हराउनेवाला छैन। नत्र आयो बुर्लदो खरे कसरी गडगड आउँछ, 5 मिनटपछि के पनि हुने, हामी त्यो नभनौँ। त्यही कारणले मेरा अनुभवहरू तपाईँहरूले, तपाईँका अनुभवहरू, तपाईँहरूको सबै सहकार्यहरू हामी सँगै लगेर हामी जनप्रतिनिधि हो भने हामी नागरिक पनि हौँ। त्यस कारणले भोलि हामी नागरिक हुन्छौँ भन्ने सोचेर हामीले काम गरौँ। र मैले अघि भनेको 5 वर्षको दौरानमा अब हाम्रो लेखाजोखा, हाम्रो मूल्याङ्कन गर्ने कसले गर्छ? जनताले गर्छ। जनताले कतिलाई गर्यो गरेन, मैले कति भूमिका खेलेँ भन्ने कुरो स्वयं आफूमा एउटा सकारात्मक सोच र त्यो रिस छैन, रिस आगे त्यो सबैलाई चाहिँ बाहिर फ्याँकेर म चाहिँ नि तपाईँको चाहिँ नि मेरो पनि कहीँनिर मिस्टेक भएछ, म त्यहाँबाट करेक्सन गर्छु भनेर हामी जाने हो भने अवश्य हामी गन्तव्य ठाउँमा पुग्दछौँ। र विशेष गरेर आज यो तपाईँको सबैले दिएका सुझाव र निर्देशन र हामी सबैको चिन्ता र उपप्रमुखज्यूले पेश गर्नुभएको नीति तथा कार्यक्रममा हामी लजिकल्ली हाम्रो अवस्था त्यो होइन कि म भनेर पहिला आफैले चाहिँ नेगेटिभ कुरा गर्न त मलाई लाउनुहोस्, मलाई जति कति आउँदैन, तर कुरा गरिसकेपछि त्यसलाई चाहिँ इस्यु आइसकेपछि त्यसको क्वेसन र त्यसलाई समाधान गर्ने बाटोमा हामी लाग्यौँ भने हामीले यो तपाईँको चाहिँ हाम्रो एउटा जुन दायित्व छ त्यो कुरा गर्छौँ। र विशेष गरेर मैले भनिहालेँ नि, कोही पनि साथीहरूले यो हामी के अरे डढाएर जानुपर्ने र जनतासँग र काहीँ हामीले नराम्रो काम गरेका छैन। यसको सिङ्गो टिम यो 3टा क्षेत्र पर्छ। यो 3टा क्षेत्रकै मान्यदेखि लिएर प्रदेशदेखि लिएर तपाईँको त्यति के अरे निर्वाचित साथीहरूले गर्नुभएको छ। अब कहिले काहीँ त मानवीय कुरा हो, एउटा दलले अलिकति कुरा छ ल भनेर त्यहाँ गाली गर्नु पर्ला, अलिअलि दलले भनेर भन्नै पर्छ, यो स्वाभाविक हो। तर इन टोटल हामीले चाहिँ धेरै राम्रो काम गरेका छौँ र यो राष्ट्रले पनि यतिकै तपाईँको काम गर्दै भने कति वर्ष लाग्छ? 10 वर्षमा त तपाईँको देश त तपाईँको स्विजरल्यान्ड भइहाल्छ नि। अनि किन भनेर छ स्विजरल्यान्ड? किन भनेर केही नै, अब परिकल्पना त सबैले गर्नु पर्यो, त परिकल्पना नगरिकन काम हुँदैन। तर अब हामी कहाँ त्यो परिकल्पना गर्ने मान्छेलाई चाहिँ नि भीमसेन थापाको श्रीमतीले सराप दिएको छ नि, त्यो चिज हामी कहाँ अहिले पनि हाम्रा नेताहरूदेखि लिएर हामी कहिलेकाहीँ त्यो मनस्थितिमा हामी जान्छौँ, त्यो होइन। र विशेष गरेर म पत्रकार मित्र साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो पनि तपाईँहरू हामीसँग परिवार हुनुहुन्थ्यो, जुन एउटा सहकार्य यहाँहरूसँग थियो, भोलिको दिनमा पनि यहाँहरूसँग चाहिँ तपाईँको हाम्रो यही समझदारी र सहकार्य साथ हामी एउटा फ्यामिली रूपमा नागरिकमा तपाईँहरूलाई चाहिँ हामीसँग सँगै विकास निर्माणमा हाम्रा त्रुटिहरू, हाम्रा राम्रा कामहरू जुन समुदायलाई पुऱ्याएर सकारात्मक राम्रो कामहरूलाई नागरिक समाजमा लगिदिनु हुन तपाईँहरूले खेलेको भूमिकाको उच्च प्रशंसा गर्दै कर्मचारी साथीहरूले, अब फेरि वडा सदस्य साथीहरू, वडा अध्यक्ष कार्यपालिकाका साथीहरू सबै हामी बसिन्छ कि बसिन्न, फेरि यो विषम परिस्थिति छ, सबैलाई यो तपाईँको चाहिँ के अरे अब हाम्रो पनि छैन, धेरै समय पनि छैन, त हामीले गरेका कुरालाई सबैलाई धन्यवाद दिँदै आगामी अहिले तपाईँको कोभिड फेरि अर्को डरलाग्दो आउँदैछ,
बाढीले हामीलाई विपद डरलाग्दो छ। यो चुनौतीलाई राख्नलाई बजेटले महत्त्वपूर्ण भूमिका पहिलो यसमै खेलेको छ। यसलाई हामी सबैले साझा उसबाट जाउँ। र अर्को आज यहाँ अलिकति प्रस्ताव आउँछ, अर्को हामीले ठुलो काम तपाईँको गर्न लागिरहेछौँ, मानव सेवा केन्द्र। जो मानव सेवा सडकमा भएका दुखी पाएका असहाय व्यक्तित्वहरूलाई नागरजुङ नगरपालिकामा जो एउटा संस्था छ, उसले धेरै ठाउँमा तपाईँको चाहिँ अहिले राज्यले गर्नुपर्ने काम एउटा संस्थाले गरेका छ। त्यो हामीले सबैले देखेका छौँ। राज्यबाट पनि धेरै सहयोग छ। र नागरजुङमा कहिलेकाहीँ फेरि हामीलाई नै घरबाट निकालिदिए, छोराछोरीले हेला गरे, अब अहिले पो धनी छ, अब भोलि कङ्गाल हुनु नि सकिन्छ होइन, भयो भने त्यही समितिमा त्यही घरमा बस्नुपर्ने स्थिति पनि नहोला भनेर कसले भन्न सक्छ। अनि त्यही हो राम्रो यहाँ लिएर आएर राख्यो भने मानवको सेवा पनि हुने, धर्म गर्न घन्टी बजाउन मन्दिर जान पनि नपर्ने, त्यहाँ सेवा गर्नलाई हामीले 17 देखि 20-30 रुपियाँ जग्गा दिँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले त्यसलाई सकारात्मक रूपमा लिएर पनि नगरवासीहरूले सबैको हामीले यो राम्रो काम गरे हो भन्ने चाहिँ बाँचेर अब जाउँ। अरू कुरो त सबै साथीहरूलाई फेरि पनि हामी बसिन्छ। कोरोना पीडित किसानलाई कृषि औजार, मल तथा बिउ बिजनमा 50% अनुदान दिने नगरपालिकाको आगामी वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। एक वडा एक उत्पादनको अवधारणा अनुसार स्थानीय स्तरमा सबैभन्दा बढी सम्भाव्यता देखिएको स्रोत र साधनको पहिचान गरी त्यसमा औद्योगिक वस्तुको उत्पादनमा प्रवर्धन गर्ने, कृषि पकड क्षेत्र विस्तार गर्ने नीति नगरपालिकाको रहेको छ। सार्वजनिक र प्रति जग्गा संरक्षण गर्ने, नगरपालिकालाई खेलकुद सहरको रूपमा विकास गरी खेल पर्यटन प्रवर्धन गर्ने नीति नगरपालिकाले बनाएको छ। नगरसभामा प्रदेश सभा सदस्य केशव पोखरेलले जनताको चाहना अनुरूपको बजेट आएकाले नगरपालिकाको बजेट सफल रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। साथै उहाँले आफ्नो तर्फ तथा प्रदेश सरकारको तर्फबाट सहजीकरण गर्ने काम गर्न आफू सधैँ तयार रहेको पनि बताउनुभयो। क्लस्टरमा कुन उपभोक्ता समितिलाई चाहिँ त्यो उसलाई चाहिँ एक्सपोज गर्ने हो, आफ्नो उपभोक्ता समितिलाई चाहिँ अगाडि बढाउने हो, त्यो खालको कामहरू अथवा सकिन्छ भने उपभोक्ता समितिहरूलाई कुनलाई सकिन्छ लाइक माइन्डेड उपभोक्ता समितिहरूलाई मत गराउने क्रम पनि तपाईँहरू जान सक्नुहुन्छ। यसरी नगरपालिकाले केही समयपछि योजना बनाइदियो भने खानेपानीलाई जति नपुग हुन्छ नगरपालिकालाई हामीले केन्द्र र प्रदेश सरकारबाट पैसा पठाउन सक्छौँ। त्यो हामीसँग स्रोतहरू छ। अब नागार्जुन नगरपालिकाले 1 महिनाभित्र खानेपानीको अझ व्यवस्थित योजना बनाएर पेश गरोस्, मागोस् भन्ने मैले आग्रह गर्न चाहेँ। सबभन्दा ठुलो खानेपानी कुरा हो। अब लाइफलाइनको बाटोहरूको सवालमा हामीले मुख्य कुरो नागार्जुनको एउटा लाइफलाइन सीतापाइला भिर्नुमा हुँदै ढार्के जाने सडक यसपालि अब 3-4 महिनामा हामी सक्दैछौँ। 35 करोडको ठेक्दार आउन यो 7 दिनभित्रै आउँदैछ। त्यसपछि अर्को 12 करोड फेरि यसपालि थपेको छ सीतापाइला बाँकी कामहरूमा फेरि हामी त्यसलाई सम्पन्न गरेर जान्छौँ र यो बाटो कम्प्लिट हुँदैछ। अर्को अब शिवचाटार भिर्नुगा अहिले हामी चाहन्छौँ शिवचाटार भिर्नुगाको पनि यो 6-7 दिनभित्रै 20 करोडको ठेक्का हुँदैछ। यो चाहिँ रणनीतिक मार्गको रूपमा हामीले 9 नम्बर क्षेत्रको मार्गको रूपमा छानेका छौँ। त्यसै 10 करोड रुपियाँ लगभग 8 करोड चान्चुन चाहिँ अहिले किताबमा आइसकेको छ। 4 करोड चान्चुन केन्द्र सरकारले सम्पूरक भनेर दिइसकेको अवस्था छ। नगरपालिकाले 4 करोड चान्चुन लगाएपछि त्यो ठेक्का पनि यही हुँदैछ। भनेपछि यो बाटो नर्सरीसम्म शिवचाटारदेखि नर्सरीसम्म हामी कम्प्लिट गर्दैछौँ। फस्टु नागढुङ्गा बाटो नै लगभग 25 करोडको काम सकिएको छ। अब अर्को 5-10 करोडको काम हुन्छ। अब प्रदेश सरकारलाई अहिले हस्तान्तरण हुँदैछ। यो 15 दिनपछि कार्यक्रमै गरेर प्रदेश सरकारलाई त्यो हस्तान्तरण हुँदैछ। पुनर्निर्माण प्राधिकरणले त्यो सक्ने काममा हाल्छौँ। त्यसै गरी इचाउ नारायण हुँदै हल्चोक हुँदै इचाउ नारायण जाने बाटो पनि रणनीतिक मार्गमा परेको छ। त्यो पनि 20 करोडको केन्द्रको तहमा गएको छ। नगरपालिकाले व्यवस्थित गरिरहेको छ। त्यो पनि आउँदैछ। भनेपछि हामी लाइफलाइनका बाटाहरू सबै लाइफलाइनका बाटाहरू जहाँ नगरपालिकालाई एउटा वार्डबाट अर्को वार्डमा जोड्ने बाटाहरू सबै बनाइसक्ने तहमा हामी जाँदैछौँ। बाँकी अर्को चाहिँ एउटा काठ चक्रपथ भन्ने छ। इचमु नारायणबाट घटेखोला हुँदै भिरकोट थाप्ने हुँदै बरवाल डाँडा चाहिँ हामी अर्को सबै किपिआर सकिसकेको छ। काठ चक्रपथ र नर्सरी हुँदै फेरि यता चाहिँ नयाँ जोड्ने गरी काठ चक्रपथको डिजाइन गरेको छ। त्यसको पनि केन्द्र आउँदैछ। भनेपछि अब बाटोको पनि खानेपानीको पनि मुख्य पूर्वाधार त्यही कुराहरू हो हामी सम्पन्न गर्दैछौँ। नगरपालिकाले आज यो 5 वर्षमा
मलाई लाग्छ 1 अरब वर्षको 1 अरब मात्रै विकासमा खर्च गरेको छ भने पनि 5 अरब त खर्च गरिसक्यो नि। अरू तलब खर्च गर्नु भन्दा 5 अरब यो नगरपालिकाले खर्च गर्ने ठुलो कुरा हो नि त। यो संहिताको उपलब्धि हामीले परिचालन गर्न पाएछौँ। आज एउटा वडा अध्यक्षले गर्वका साथ उभिएर मेरो वडामा 50 लाख योजना दिन्छु यो ठाउँ भन्न सक्ने अवस्थामा पुगेको छ। यो नागरिकले पाएको अधिकार। यो अधिकारमा तल कुनै खालको विकृतिहरू देखिएको छ, अप्ठ्यारो छ भने चाहिँ हरेक नागरिकले क्वेसन गर्नुपर्छ। हरेक मान्छेले वाइ भन्ने अवस्थामा पुर्यायो भने हामी समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने बुझिन्छ। हरेक विकसित समाजहरूमा त्यस्तै छ। कसैले पनि कसैलाई दाजुभाइ यो त ठुलो मान्छे भनेर छोड्दैन, वाइ भन्छ। हरेकले मान्छेले वाइ भन्न थाल्यो भने सबै खालको विकृतिहरू हामी हटाउन सक्छौँ। अहिले कतिपय चाहिँ हामीले ध्यान नबुझेर अथवा नजानेर अथवा चाहिँ कतिपय कुराहरू अनभिज्ञ भएर अथवा दाजुभाइले गर्दै कुरा ठिकै छ नि भनेर होइन, अथवा प्रदेश सांसदले बोलेको यही नै ठिक होला भन्ने विश्वासले पनि हुनसक्छ। तर कतिपय ठाउँमा हामीले चाहिँ राम्ररी योजनाहरूको परिचालन गर्न सकेका छैनौँ। गर्नु अत्यधिक रूपमा अझै पनि हामीले अब यो योजनाहरू कार्यान्वयन गर्दाखेरि जनताहरूलाई भेलै गराएर गराउने काम उपभोक्ता समितिहरूको प्र्याक्टिसमा चाहिँ अझ लानुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसैले हामी जति सक्यो धेरै पिपुललाई पार्टिसिपेसन गराउँछौँ, जनताको सहभागिता गराउँछौँ, त्यति धेरै संहितालाई तलसम्म लान सक्छौँ र उहाँहरूको कुराहरू पनि सुन्न सक्छौँ। त्यसरी अगाडि बढाउने क्रममा तपाईँहरूको कार्यकाल अझ धेरै अगाडि जान सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। संविधानले राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको राज्यको स्वरूप निर्धारण गरेको छ भने तिनै तहहरूलाई प्रत्येक तहका आफ्ना एक अधिकार र प्रत्येक तहका प्रदेश र स्थानीय तह सङ्घ अर्थात् स्थानीय तह र सङ्घको साझा अधिकार भनेर अनुसूची 5 देखि स्पष्ट रूपमा व्यवस्था गरेको छ। तिनै अनुसूचीमा उल्लिखित अधिकारहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा नगरपालिकाहरूले विभिन्न अधिकारहरू व्यवस्थापकीय अधिकार, कार्यकारी अधिकार एवं केही हदसम्म न्यायिक अधिकार प्राप्त गरिरहेको अवस्था छ, जुन नेपालको संविधान एवं स्थानीय सरकार सञ्चालन ऐन समितिले व्यवस्था गरेको छ। सोही अनुरूप 72 सालमा बनेको यो संविधान पश्चात हिजोका ती जुन अवस्थामा गाउँ विकास समितिहरू थिए, जुन अवस्थामा नगरपालिकाहरू थिए, तिनै गाउँ विकास समिति र नगरपालिकाहरू नै स्थानीय तह संरचना पुनर्संरचना भएर नेपालमा आज अघि मैले भनेको 3 तहको सरकार मध्ये नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने 753वटा स्थानीय तहहरू गठन भएको छ। आज 753वटा स्थानीय तहले नेपालमा आफ्ना नागरिकहरूलाई सेवा र सुविधा प्रवाह गरिरहेको छ र सम्पूर्ण स्थानीय तहको काम कारबाहीलाई एकरूपता ल्याउन, निश्चित प्रणालीमा आबद्ध गर्न र कामलाई एउटा प्रणालीबद्ध रूपमा अगाडि बढाउनका लागि नेपालको संविधान र यस अन्तर्गत बनेका विभिन्न ऐनहरूले हाम्रा कार्य प्रक्रियाहरूलाई व्यवस्थित गरेको छ। चाहे ती स्थानीय सरकार सञ्चालन ऐन हुन्, चाहे ती अन्तर सरकारी वित्त व्यवस्थापन ऐन हुन्, ती र चाहे नेपालको संविधान नै किन नहोस्। किनकि नेपालको संविधानले सङ्घीय सरकारले बजेट जेष्ठ 15 मा आफ्नो संसदमा पेश गर्नुपर्छ भनेको छ भने अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन 2074ले प्रदेश सभा अथवा प्रदेश सरकारले आफ्नो प्रदेश सभामा असार 1 गते र 753वटै स्थानीय तहले आफ्नो आय व्ययको अनुमान असार 10 गतेभित्र आफ्नो सभामा पेश गर्नुपर्छ भन्ने कानुनी बाध्यता, कानुनी प्रावधानलाई इमानदारिताका साथ कार्यान्वयन गर्ने क्रममा, इमानदारिताका साथ त्यसलाई पछ्याउने क्रममा हाम्रो नगरपालिकाले विभिन्न चरणका बैठकहरू, छलफलहरूबाट आज यो 9 गतेको दिन हाम्रो आय व्यय पेश गर्नको लागि उद्घाटन सत्रको चरणमा हामी छौँ भने यसबाट हामी बन्द सत्रमा जानेछौँ। बन्द सत्रमा गइसकेपछि हामीले नगरवासीहरूबाट लिने, प्राप्त गर्ने अथवा उहाँहरूलाई दिने सेवाबाट लिने शुल्क अथवा विभिन्न आर्थिक विषयहरूलाई समेटेर कर तथा राजस्व सङ्कलन गर्ने, तिनका दरहरू निर्धारण गर्ने, दायराहरू पहिचान गर्ने कुरा आर्थिक विधेयकमा समाविष्ट हुनेछन् भने हामीले अघि भनिएका ती अधिकारहरू मार्फत नागार्जुन नगरवासीहरूको आवश्यकता, नागार्जुन नगरवासीहरूका समस्या र आवश्यकता र समस्या बाहेक जे जस्ता अपेक्षाहरू पनि छन्, ती अपेक्षाहरूलाई अनुसूचीमा उल्लेखित अधिकारको अधीनमा रहेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा, त्यसलाई व्यवस्थित गर्ने क्रममा विभिन्न योजना र कार्यक्रम मार्फत हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ, गर्नुपर्ने हुन्छ। नागार्जुन नगरपालिकाको 5औं नगरसभा कार्यक्रममा बोल्दै
प्रदेशसभा सदस्य प्रकाश श्रेष्ठले जनप्रतिनिधिहरूले चुनाव जितेर आएपछि जनताको बीचमा गरिएको प्रतिबद्धता अहिलेसम्म कति पुरा भए अब समीक्षा गर्ने बेला आएको बताउनु भएको थियो। साथै उहाँले 4 वर्षको अन्तरमा नागार्जुन नगरपालिकाले भौतिक संरचनामा ठूलो फड्को मारेको पनि बताउनुभयो। आज हामी नागार्जुन नगरपालिकाको 5औं नगरसभा औपचारिक कार्यक्रममा उपस्थित भइरहेका छौँ। नेपालको संविधान अनुसार संवैधानिक व्यवस्था बमोजिम सङ्घीय सरकारले जेठ 15 गते, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते नीति कार्यक्रम र बजेट कार्यक्रम पेश गर्ने जुन प्रावधान बमोजिम आज हामी नागार्जुन नगरपालिकाको समय सीमाभित्रै रहेर आज नीति कार्यक्रम र बजेट यहाँ पेश भएको छ नगरको प्रमुखको तर्फबाट। सिङ्गो नागार्जुन नगरपालिकाको कार्यपालिका र नगर परिषदबाट छलफल गरेर आज यहाँ औपचारिक कार्यक्रम आज शुभारम्भ हुँदैछ। म यो नगरसभालाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आज हामी विश्व नै एउटा सङ्कट अवस्थामा छ। यो कोभिड-19 को यो महामारीले आज विश्वका धेरै देशहरूमा स्वास्थ्य समस्या ल्याइरहेको छ र त्यसमा हाम्रो नेपाल पनि अछुटो भएन र हाम्रो नागार्जुन नगरपालिका पनि त्यसमा अछुटो छैन। र आज कोभिडको महामारीले नागार्जुन नगरपालिकाका धेरै नागरिकहरूले पनि ज्यान गुमाउनु परेको छ र दिवंगत हुनुभएको छ। म सबै दिवंगत ज्यान गुमाउने सबै नागरिकहरूमा आजको यो 5औं नगरसभामा हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कोभिड-19 दोस्रो लहरबाट आक्रान्त भइरहेको बेलामा जुन यो कोभिडले संक्रमण भएर पोजिटिभ आएर संक्रमण घरमा उपचार गर्नुहुने, अस्पतालमा उपचार गर्नुहुने सबै नागार्जुनवासी नागरिकहरूमा स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। र आज 5औं यो नगर सभा हामीले यहाँ कार्यक्रम गरिरहँदाखेरि आज देशैभरि सबै स्थानीय सरकारहरूले नगर सभा सञ्चालन गरिरहेको अवस्था छ र त्यसमा हामी पनि एउटा 753 मध्ये एउटा स्थानीय सरकारमा हामी छौँ र आज हामीले सुरु गर्दैछौँ। 2054 सालको वैशाखको अन्तिममा भएको निर्वाचनबाट निर्वाचित भएको यो नगरपालिकाको नगर प्रमुख, नगर उपप्रमुख लगायत सबै वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सबै निर्वाचित भइसकेपछि हामीले हाम्रो कार्यकाललाई 4 वर्ष हामीले व्यतीत गरिसकेका छौँ। 4 वर्षको यो अन्तरालमा हामीले हाम्रो नगरपालिकाको प्रथम नगर सभामा, नगर परिषदमा हामीले यसरी नै हामी नगरसभा गर्दाखेरि नगर प्रमुखबाट, नगर उपप्रमुखबाट समग्र सबै 10 वडाका वडा अध्यक्षज्यू र नगर सभाबाट जुन एउटा मार्गचित्र नागार्जुन नगरपालिकालाई एउटा समृद्ध नागार्जुन नगरपालिका, सुखी नागार्जुनवासी भनेर एउटा समृद्ध बनाउने एउटा चाहिँ मार्गचित्र, एउटा सपना हाम्रो नगर प्रमुखले हामी सबैले देखेका थियौँ। नेपालको संविधान अनुसार एउटा पाएको प्राप्त गरेको अधिकारलाई भरपूर सदुपयोग गर्दै, त्यो सदुपयोग मात्रै होइन सबै कुरालाई हामीले कुनै तहको सरकारसँग समन्वय र सहकार्य गर्दै समृद्ध नागार्जुन र सुखी नागार्जुनवासी बनाउने एउटा सपना हामीले देखेका थियौँ। आज यो 4 वर्षको अन्तरालमा त्यो मार्गचित्र, त्यो सपनालाई हामीले कहाँसम्म पुर्यायौँ? हामीले जनताको बीचमा गरेका प्रतिबद्धहरू, जनतालाई हामीले आश्वस्त गरेका कुराहरू, जनताको बीचमा कमिटमेन्ट गरेका कुराहरू हामीले कति पुरा गर्यौँ? आज समीक्षा गर्नुपर्ने समय, अब यो अन्तिम समय, यो 5औं नगर परिषद, अब यसपछि नगर परिषद यो नेतृत्वले गर्न पाउनुहुन्न। यो अन्तिम नगर सभा हो। यो अन्तिम नगर सभामा आज नीति कार्यक्रम त प्रस्तुत भइसकेको छ, मैले सुन्न पाएन, तथापि
यो नीति कार्यक्रम जुन पेश भएको छ मलाई लाग्छ हामीले पहिलो नगरसभाबाट पेश गर्दै दोस्रो तेस्रो चौथो गर्दै पाँचौँमा आउँदाखेरि धेरै कुराहरू त्यसमा त्यो मानव क्षेत्रभित्र रहेका कुराहरू हाम्रो नागार्जुन नगरपालिकाको राजनीतिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था, यहाँको भौगोलिक अवस्था सबै कुरालाई एउटा चाहिँ समष्टिगत अध्ययन गरेर अनुसन्धान गरेर विकासको परिकल्पनाहरूलाई हामीले त्यो ध्यानमा राखेर सबै पक्षसँग सरसल्लाह गरेर यहाँ चाहिँ अभियन्ताहरूसँग, भौतिक व्यक्तित्वहरूसँग, विज्ञहरूसँग सबै कुरा बुझेर आज यो 5औं नगरसभा पनि हामीले 4औं नगरसभामा भएका कुराहरूलाई प्राथमिकताको आधारमा, सिद्धान्तको आधारमा हामीले यहाँ नीति कार्यक्रम पेश गरेको हुनुपर्छ भन्ने मलाई विश्वास छ। आज हामीले 3 तहको सरकारले जुन संरचनागत ढङ्गले आफ्नो आफ्नो कार्यक्षेत्रको दायराभित्रको यो आफ्नो सरकारलाई कार्यपालिकाले सरकार सञ्चालन गर्ने, व्यवस्थापिकाले नीति नियम कानुन बनाउने, कार्यविधि बनाउने र नगर परिषदले त्यो सबै कुरालाई अनुमोदन र स्वीकृत गरेर कार्यान्वयन गर्ने जुन खालको एउटा हाम्रो विधि एउटा कानुनी प्रावधान छ, यो प्रावधान अनुसार नागार्जुन नगरपालिकाले सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरेको हुनुपर्छ। त्यसपछि नीति कार्यक्रम बनाउने कुरामा छलफल गरेको हुनुपर्छ। नीति कार्यक्रम पेश भइसकेको छ। त्यसपछि बजेट यहाँ चाहिँ वक्तव्य पनि आइसकेको छ। अब सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम अनि बजेट, यी 3टा कुरालाई हामीले समग्रमा हामीले एकै ठाउँमा एउटै उसमा हामीले चाहिँ यो फरक ढङ्गले सिद्धान्त र प्राथमिकतासँग मिल्ने जुल्ने गरी त्यो कार्यान्वयन हुन सक्ने गरी सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम र बजेटलाई हामीले प्राथमिकरण गरेर यहाँ चाहिँ प्रस्तुत रूपमा एउटा बुकमा उहाँ मुख्यमन्त्रीले प्राय सुनाउनु सक्नुभएको छ। भनेपछि आज समग्र नागार्जुन नगरपालिकाको एउटा 5 वर्षको अवधिमा पूर्ण रूपमा सफलतामा पुर्याउने र पूर्ण रूपमा हामीले देखेको एउटा सपना मार्गचित्रलाई सम्पन्न गराउने यो अन्तिम परिषदले यो कुरा छिनोफानो निर्णय आज हामी गर्दैछौँ।